एभ्रिवान, नमस्ते सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला नि त है सबैजना। आज चाहिँ म धेरै समयपछि मैले नबुझेको कुरा, अन्धविश्वासको कुरा लिएर तपाईहरुमा आइराछु है त। कस्तो लाग्छ मेरो कुरा सुनेर, मेरो भिडियो हेरिसकेपछि कमेन्ट गर्न नभुल्दिनु होला है त। अनि आज चाहिँ भनौँ म आफूले नबुझेको कुरा, अनि म आफूलाई पनि थाहा छैन के यो विधि पूरा गरेपछि अब आफूले सोचेको कामहरू पूरा हुन्छ भन्ने कुराहरू अब मैले देखिरहेको थिएँ। अरूकै मैले पनि हेरेर यहाँ भिडियो मार्फत मैले सेयर गर्दैछु, म आफूले जानेर होइन। कहिलेकाहीँ चाहिँ त्यही हो, आफ्नो व्यवहारहरू अब जति गर्दा पनि सक्सेस नहुने त्यस्तोहरू थियो भने चाहिँ यो विधि पूरा गर्दाखेरि राम्रो हुन्छ, पुरा हुन्छ भन्ने मैले सामाजिक सञ्जाल मार्फत नै देखेँ। सो मैले पनि फलो गरेँ है त। अब कहिलेकाहीँ अब जति गर्नु खोज्दा पनि वाक्का दिक्क हुँदो रहेछ कि आफैले गरेको कामहरू सक्सेस नहुँदाखेरि। त्यही भएर म पनि वाक्का दिक्क भएर म पनि अन्धविश्वासकै कुरा लिएर आज चाहिँ मैले भिडियोमा पनि सेयर गरेँ। कस्तो हुन्छ पछि सोचे जस्तो अब मैले देखे जस्तो अब यो रियलमा पनि राम्रै भइदियो भने चाहिँ, सफल भयो भने चाहिँ म फेरि तपाईहरुमाझ नै सेयर गर्नेछु है त। अनि आज चाहिँ मैले यहाँ राम्रो देखिएन सिसाको बोतल तयार पारेछु। अनि यहाँ चाहिँ यो नुन, खाने नुन, किचनमा भान्सामा खाने नुन, अनि यो चिनी 2 चम्चा, नुन 2 चम्चा राखेर चाहिँ मैले यो सिसाको भाँडोमा चाहिँ राख्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ देखेको छु। कतिको सत्य हो यो कुरा मलाई पनि थाहा छैन, हेरौँ है त। अनि यहाँ चाहिँ आफ्नो अनुसारको कतिजना सदस्य छ परिवारमा त्यो त्यति नै लङ राख्नु भनेको छु। अनि मैले पनि फलो गरेर हामी 4 जना छौँ, 4वटा लङ पनि यहाँ राखेको छु। अनि अब म सिसाको भाँडामा चाहिँ यो गर्छु है त, बनाएँ है त। मलाई केही पनि थाहा छैन यो अब हुन्छ हुँदैन। एउटा हातले मोबाइल पक्रिरहेको छु अनि मैले सबै देखाएको छु। यो सबै यसरी मात्र राख्नु पूजाको खानु अथवा त्यो भन्दै आज